नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरूलाई आइआरएस कसरी भर्ने भन्ने तरिका सिकाउँछु। यो चाहिँ एकदम सजिलो छ, हजुरहरूले मोबाइलबाट नै भर्न सक्नुहुन्छ। यो भर्ने समय चाहिँ अप्रिल 1 तारिकबाट हुनेछ। त्यसको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइलको ब्राउजर एप ओपन गर्नु होला। त्यसमा गएर पोर्टल द फिनान्सको एउटा लिङ्क छ, जुन लिङ्क चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिएको छु, त्यसबाट पनि जान सक्नुहुन्छ। त्यसपछि हजुरले लगइन गर्नुपर्ने हुन्छ, आफ्नो फिनान्स नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। हजुरको फिनान्स नम्बर र पासवर्ड राखिसकेपछि एथेन्टिकेटमा गर्नुहोला र यो चाहिँ हजुरको फिनान्सको होम पेज खुलेको छ। यसमा चाहिँ हजुरले अरू केही पनि गर्नु पर्दैन, सिम्पल सर्च बटनमा क्लिक गरेर यहाँ माथि चाहिँ आइआरएस भर लेखेर सर्च गरिदिनु होला। त्यसपछि आउनेछ आइआरएस भन्ने पहिलो अप्सन, त्यसमा तपाईँले क्लिक गरेर भित्र जानु होला। अनि त्यसपछि आउनेछ यो अटोमेटिक आइआरएस भन्ने कन्फर्म डिक्लेरेसन, यसमा जानु होला। र हजुरले पहिलोपटक आइआरएस भर्दै हुनुहुन्छ भने आइआरएस डिक्लेरेसन मोडल 3 फर्म हजुरले भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देखाइएको छ आइआरएस डिक्लेरेसन मोडल 3 भन्ने, यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि आउने फिल डिक्लेरेसन भन्ने पहिलो अप्सन छ जुन, त्यसमा चाहिँ हजुरले जान सक्नुहुन्छ। र त्यसपछि हजुरले कुन वर्षको चाहिँ आइआरएस भर्ने हो भनेर यसमा चुज गर्नुपर्नेछ, र हामीले 2019 पनि हो, यसपछि सिलेक्ट गर्नुहोस्। र यस्तो आउनेछ हजुरलाई, यो आएपछि नातिनु होला, केही गर्नु पर्दैन। यसमा चाहिँ अप्टेनिङ अ प्री फिल डिक्लेरेसन भन्ने पहिलो अप्सन छ जुन, त्यसमा नै हजुरले क्लिक गर्नुहोला। त्यसपछि आउँछ हजुरको ट्याक्स पेपर नम्बर अफ ट्याक्स पेपर अ भन्ने एउटा अप्सन छ, जुनमा चाहिँ हजुरले आफ्नो निट नम्बर जुन राख्नु होला। यो हानिसकेपछि हजुरले कन्टिन्यू गर्नुहोला। अनि यसपछि यो आइआरएसको मोडल 3 स्टेटमेन्ट डाटा भन्ने हुन्छ, यसलाई क्लोज गर्नुहोस्। यसमा चाहिँ हजुरले 1, 2, 3 चाहिँ भर्नु पर्दैन किनभने पहिले सब्मिट भइसकेको हुन्छ। अब हामी जाउँ नम्बर 4 त्यसपछि हजुर 4 गइसकेपछि चाहिँ हजुरलाई नदेखाउन पनि सक्छ, त्यसको लागि हजुरले स्क्रिन रोटेट गर्नु होला। स्क्रिन रोटेट गरिसकेपछि चाहिँ तपाईँको चाहिँ म्यारिड हो कि सिङ्गल हो कि डिभोर्स भइसकेको हो कि म्यारिड भएर पनि फ्यामिली चाहिँ नेपालमा हुनुहुन्छ कि, यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र मेरो साथी चाहिँ म्यारिड भएर फ्यामिली चाहिँ नेपालमा हुनुहुन्छ, त्यसैको लागि चाहिँ मैले अप्सन 5 चाहिँ सिलेक्ट गरेको छु। अब 5, 6, 7 चाहिँ केही पनि गर्नु परेन। अनि आयो 8 फिजिकल रेसिडेन्स, अनि यसमा चाहिँ फिजिकल रेसिडेन्समा चाहिँ हजुरले 1 कन्टिनेन्टमा सिलेक्ट गर्नुहोला। अब हजुरले कन्टिनेन्टमा सिलेक्ट गरिसकेपछि अरू केही पनि गर्नु पर्दैन यहाँ। अब 9 ब्याङ्क ट्रान्सफर रिफन्ड भनेको छ, यसमा जानुहोस्। र यहाँ चाहिँ एउटा ब्याङ्क ट्रान्सफर रिफन्ड भनेर ब्याङ्क नम्बर राख्ने एउटा ठाउँ दिएको छ, त्यसमा चाहिँ हजुरले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर दिनुहोला। र यसपछि हजुरले ब्याङ्क अकाउन्ट नम्बर राखिसकेपछि यहाँ तल दिइसकेको छ नोको ब्याङ्कको एसए भनेर, आई कन्फर्म द इन्डिकेटेड, यो ब्याङ्कमा क्लिक गर्नुहोला। र यो ब्याङ्क अकाउन्ट नम्बर दिनुको कारण चाहिँ यदि तपाईँलाई आइआरएस फिनान्सबाट केही रकम फिर्ता आउँछ भने यही अकाउन्टमा आउँदैछ, त्यसको लागि यो ब्याङ्क अकाउन्टमा राखिएको हो। अब हामी जाउँ नम्बर 10। र हजुरहरू 10 गइसकेपछि यहाँ 2 मात्रै अप्सन छ, हजुरहरूले केही पनि नसकिन सिधै 1 अप्सनमा सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि चाहिँ हाम्रो काम चाहिँ यहाँ सकिएको छ। र हजुरले फर्स्ट अप्सनमा गइसकेपछि अब हजुरले सिमुलेट माथि एउटा अप्सन देख्नुभएको छ सिमुलेट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर हेरिसकेपछि यदि तपाईँको केही फाइन छ अथवा पैसा फिनान्सबाट रिटर्न आउने छ भने यहाँ देखाइसक्छ। यहाँ चाहिँ ट्याक्स फी क्यालकुलेसन चाहिँ केही पनि छैन, ड्यास हिरो भनेको छ, यो भनेको हजुरलाई आउँदा पनि आउँदैन र हजुरलाई फाइन पनि लागेन भन्ने जानकारी गराइन्छ। त्यसपछि चाहिँ क्यान्सल गर्नुहोला। माथि यहाँ देखाइसकेको छ नो मिस्टेक्स द डिक्लेरेसन ह्याज नो इरर भनेको छ, यो भनेको तपाईँले फिल गर्नुभएको सबै कुरा ठिक छ भनेको। अब यति गरिसकेपछि अब सबै काम सकिएको छ, भरिसकिएको छ भर्नुपर्ने। अब यसपछि चाहिँ डेलिभरी भनिन्छ, डेलिभरीमा जानु होला।
र डेलिभरीमा गइसकेपछि यहाँ आउँछ डिक्लेरेसन डेलिभरी 2029 र तपाईँको निस नम्बर सबै आउँछ र यहाँ पनि डेलिभरी पनि गर्नु होला। यसपछि आइडेन्टिफिकेसन निफ नम्बर यहाँ माथि अटोमेटिक हालिसकेको छ र तपाईँले खालि पासवर्ड मात्रै हाल्नुपर्ने हुन्छ। र यसमा आइडेन्टिफिकेसन नम्बर इयर 2029 र प्रुफ अफ डेलिभरीमा तल प्रुफ अफ डेलिभरी दिएको छ। हजुरले यसमा क्लिक गरेर हजुरको आइएएस भएको पेपर यहीँबाट हेर्न सक्नुहुन्छ। नातिनु छ, एकदम सजिलो छ। यही हो हजुरको आइएएस भएको पेपर। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ रातो कलरमा एउटा स्ट्याम्प लगाएको छ, जो चाहिँ 3 पेजको हुनेछ। यो 3 पेजमा चाहिँ के गरेको छ भने रातो कलरमा स्ट्याम्प लगाएको छ। यो स्ट्याम्प चाहिँ केही दिनपछि 5-7 दिनपछि चाहिँ फिनान्सले हजुरको सब्मिट गरेको डकुमेन्ट्स हेरेर यो चाहिँ स्ट्याम्प हटाएर फेरि पनि अपलोड गरिदिनुहोस्। त्यसपछि हजुरले यहीँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र यो चाहिँ हजुरको फिनान्समा जहाँको एड्रेस दिनुभएको छ त्यही एड्रेसमा यो पेपर आउनेछ। यही नै हो। त्यसपछि हजुर चाहिँ ब्याङ्क जानुहोला र आफ्नो फिनान्स